हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले क्यालिबर्न A2 मोडलको चाहिँ पोर्ट लिएर आएको छु। प्रब्लम चाहिँ यो फायरिङ हुँदैन प्लस चार्जिङ पनि हुँदैन भनेर लिएर आएको छु। म्याक्सिमम यो फायरिङ नहुनुको कारण चाहिँ जुस लिकेज हुनेबाट चाहिँ यहाँ भित्र जुन यो बोर्डमा चाहिँ ड्यामेज हुन्छ। साथमा यसमा एयर सेन्सर माइक्रोफोन जस्तो हुन्छ यो, त्यसमा चाहिँ गएर चाहिँ लिक्विड गयो भने यसले काम नगर्ने हो। त्यही कारणले चाहिँ म्याक्सिमम प्रब्लम चाहिँ यसरी आउँछ। भन्दा पहिला सुरु हामी यसलाई कसरी चाहिँ डिसेम्बल गर्ने त यो कसरी खोल्ने त यो भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ र हामी आज त्यो हेर्न जाँदैछौँ। र यो खोल्नलाई अलिकति गाह्रो छ, त्यही भएर यो लिएर आएको यो जुन क्यालिबर्न A2 मोडल 15 वाटको चाहिँ यो पोर्ट छ। यसलाई चाहिँ आज हामी डिसेबल गर्न जाँदैछौँ र यो के प्रब्लम छ, फायरिङ हुँदैन र हामी त्यो पनि हेर्नेवाला छौँ। बोर्डमा इस्यु हो कि एयर सेन्सरमा प्रब्लम हो, त्यो आज हामी हेर्न जाँदैछौँ। र साथै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिला डिसेम्बल गर्छौँ र के प्रब्लम छ त्यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो बसेर चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यो हामीले पहिला यसलाई डिसेबल गर्नु पर्यो। बटनको जुन यो माथिको भाग छ यसलाई बाहिर निकाल्नु पर्यो। यो निक्लिसकेपछि हामीले यहाँ माथिबाट प्रेस गर्दाखेरि पनि यो टाइटै हुन्छ र यसलाई चाहिँ हामीले यसो तलबाट चाहिँ यसरी ठेलेर यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। पहिला सुरु हामी यो बटन निकालौँ। अब यसलाई हामीले पहिला सुरु यहाँ साइडमा यसरी थिचौँ। साइडमा थिचेपछि यस्तै खालको हामीले एउटा ओपनर लिउँ। यस साइडबाट यसरी छिराएर यसलाई माथि यसरी तानौँ। यो यसरी माथि आउँछ होइन। यसको लागि चाहिँ मैले पहिला ग्लोभ्स चाहिँ निकाल्छु, किन अलिकति गाह्रो भइरहेछ यो। प्रायः जस्तो काम गर्दाखेरि चाहिँ हामीले ग्लोभ्स लाउनै पर्छ। यसरी बाहिर निक्ल्यो। यो अलिअलि दाग लाग्यो भने थोरै यसमा दाग लाग्छ, किन बनाएकै यस्तो छ। पहिला सुरु हामीले निकाल्यौँ, यो यसरी निक्ल्यो। अब ग्लोभ्स लाउँछु म। यसलाई अलिकति डिसेम्बल गर्नलाई चाहिँ यो निकाल्न जुन यसको स्विच निकाल्न चाहिँ अलिकति गाह्रो छ, किनभने यहाँ गएर अड्केर बसिरहेको हुन्छ। यो अलिअलि दाग त लागिहाल्छ। अब यसलाई हामीले तल तान्नु पऱ्यो। तल तान्नलाई चाहिँ मैले लिएको छु एउटा नाइफ। यो साइडमा राखेर यसरी तानौँ। भयो। त्यसको लागि पनि मैले निकाल्नै पर्छ। यो प्रेस गरौँ थोरै। मैले यहाँनिर छिरेँ, प्रेस गरेँ। भयो यसरी प्रेस भयो। यहाँबाट साइडबाट यसरी तल तानिसकेपछि यो आयो। आइसकेपछि यसलाई हामीले यसलाई बाहिर यसरी आउँछ। यसरी चाहिँ डिसेबल भयो। यो यसरी चाहिँ हामीले यसलाई डिसेबल गर्न सक्छौँ। यो ब्याट्री भइहाल्यो र यो चार्जिङको भाग यो। अनि यसमा जुन यो एयर सेन्सर माइक्रोफोन यसको म्याक्सिमम प्रब्लम चाहिँ यसमा आउने गर्दछ। अब यसको खास प्रब्लम भनेको यो जुन फायरिङ हुँदैन, यसमा लिक्विडै लिक्विड छ। यो हामी यो पहिला लिक्विडलाई क्लिन गर्छौँ र यसलाई नै क्लिन गरेर चाहिँ यसलाई हामी चेक गर्छौँ। यो मेरो अनुसारमा सक्सेस हुन्छ, किनभने म्याक्सिमम यो लिक्विडले गरेर ड्यामेज भएको। यसलाई हामी क्लिन गर्छौँ। यसलाई बाहिर निकाल्यौँ। अब यसलाई हामी क्लिन गरौँ। लिक्विड आएर यहाँभित्र छिर्यो भने यस्तो हुन्छ। एयर सेन्सरनिर चाहिँ यतातिर सुकौँ। यसै कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम हुने हो। यसलाई एकछिन चार्ज गरौँ। 3.13 छ। यसलाई अब चार्ज गरौँ। यो पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यो लिक्विडले पुरै प्रब्लम हुने बेला चाहिँ हामीले जब चार्जिङ सिलाउँथ्यो हरियो बलिहाल्थ्यो। अहिले चाहिँ चार्जिङ लिइरहेछ, रेड बलिरहेको छ, ब्लिङ्किङ भइरहेछ। यो भनेको चार्जिङ भइरहेको। यो चार्जिङ पनि सक्सेस भएको छ र साथमा यसमा फायरिङ प्रब्लम थियो। जुन यो एयर सेन्सर जुन एउटा हामीले माइक्रोफोन पनि भन्छौँ, यो चाहिँ लिक्विड यहाँभित्र गएपछि चाहिँ यसमा भित्र पनि स्मल कम्पोनेन्ट्सहरू हुन्छ। यो चाहिँ एक आपसमा सर्ट भयो भने यसले काम गर्दैन, चार्जिङ भइरहेछ। अब हामी यहाँ प्याक गर्छौँ। प्याक गरिसकेपछि मेरो अनुसारमा सक्सेसै हुनुपर्छ। अब यसलाई हामी यहाँभित्र लगाउँ। एयर सेन्सर यो जुन माइक्रोफोन यो चाहिँ म्याक्सिमम प्रब्लम हुन्छ, किनभने लिक्विड यहाँबाट यहाँ जानेबाट यहाँ हामीले माथिको निकालेको छौँ। यसलाई नै हामी यहाँ राख्दियौँ। यसले गर्दाखेरि थोरै लिक्विड चाहिँ यसले सेभ गर्छ भित्र छिर्नुबाट। जालीलाई हामी यसमै राख्दियौँ।
हामीले यसमा राख्न भित्र लिक्विडले गरेर बोर्डमा चाहिँ पुरै सर्ट भइरहेको थियो हामीले क्लिन गरिकन यो अहिले चार्ज पनि भएको छ र साथमा हामीले यसको जुन यो एयर सेन्सर क्लिन पनि गऱ्यौँ गरिसकेपछि यसलाई हामीले यसमा ढक्कन पनि लगाएपछि एयर चाहिँ हामीले तान्दाखेरि चाहिँ यसको एयरले तान्दाखेरि चाहिँ यसलाई चाहिँ अन गराउने सिस्टम हो यसलाई हामीले क्लिन गऱ्यौँ लगायौँ यहाँनिर किन चार्ज पनि भएको थिएन पहिला हामीले फुक्दाखेरि यसले काम गरिरहेछ ए काम भइरहेछ यो बलिरहेछ सक्सेस भएको छ यसलाई आज हामीले डिसेबल पनि गऱ्यौँ साथमा यसको जुन यो बोर्डको यो लिक्विडहरूले पुरै सर्ट गरिरहेको थियो हामीले यसलाई क्लिन पनि गऱ्यौँ र साथमा माइक्रोफोन एयर सेन्सरलाई चाहिँ हामीले क्लिन पनि गऱ्यौँ त्यसपछि यो चाहिँ सक्सेस भएको छ यो क्लिन गर्नुपर्ने भएर चाहिँ मैले यो ग्लोभ्स चाहिँ रिमुभ गरेको थिएँ फेरि ग्लोभ्स लगाउँ किनभने ग्लोभ्स साह्रै नै फोहोर हुन्छ र हामीले काम गर्दाखेरि चाहिँ एनी टाइम ग्लोभ्स चाहिँ लगाउनै पर्ने हुन्छ किनभने त्यो गर्दाखेरि चाहिँ हाम्रो जुन आइरनले पोल्ने यो हामीले काम गर्दाखेरि यो हातमा चाहिँ घाउ हुनुबाट चाहिँ हामी जोगिन्छौँ यसलाई हामीले अब लगायौँ जुसको लिक्विडले चाहिँ सबै सर्ट गराएको थियो यसलाई हामीले क्लिन पनि गऱ्यौँ यो चार्ज हुँदैन थियो त्यो चार्जिङको जुन सेक्सन चाहिँ सर्ट भएर चाहिँ चार्ज नभएको रहेछ हामीले त्यसलाई फिक्स गरेको छौँ साथै यो फायरिङ भइरहेको थिएन एयर सेन्सर यसलाई हामीले माइक्रोफोन पनि भन्छौँ यसलाई पनि हामीले क्लिन गरिकन यसलाई चाहिँ हामीले सक्सेस गरेको छौँ अब चाहिँ हामी यसमा जोइन गर्न जाँदैछौँ यसलाई हामीले यसरी यसलाई प्रेस भयो यो लक भयो मेन कुरो पहिला सुरु हामीले चाहिँ यसलाई रिमुभ गरिकन यसलाई तल तान्नुपर्ने हुन्छ यसलाई डिसेबल गर्नलाई चाहिँ अब यो थोरै यहाँ चाहिँ स्क्रैच हुन्छ थोरै किनभने यहाँबाट निकाल्नै पर्ने भएर यो तल पनि थोरै यो साइडमा चाहिँ स्क्रैच हुन्छ किनभने हामीले तल तान्नै पर्यो अब यो चाहिँ हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ हामीले लक हाल्दाखेरि यसमा टु साइडमा चाहिँ उ छ भने यो जुन यो लकको नि यसलाई हामीले यसरी नै यसमा लक लगाउनु पर्छ यसमा ब्लिङ्किङ भएछ थोरै यहाँ स्क्रैच जस्तो देखाएको छ त्यो स्क्रैच हुन्छ यो किनभने रिमुभ गर्दाखेरि अब यसको जुन यो माथिको अटोमाइजर छ यसको अटोमाइजरमा म्याक्सिमम यो लिक्विड चाहिँ यसरी तलबाट चाहिँ चुने गर्दछ यसले चाहिँ म्याक्सिमम यो प्रब्लम हुने त्यही कारणले हो यो बटन थिचेर नै फायरिङ हुन्छ फायरिङ भएको छ अब पहिला हुँदैन थियो नि अहिले फायरिङ भएको छ यो चाहिँ सक्सेस भएको छ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला जुन आज हामीले क्यालिबर्न A2 पोर्ट छ यसलाई चाहिँ हामीले आज डिसेबल कसरी गर्ने र साथमा यसमा फायरिङ र चार्जिङ भएन भने चाहिँ कसरी चाहिँ हामीले रिपेयर गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ यो चाहिँ हामीले बनाएर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।